आज हामी एसाइनिङ रिसोर्सेस टु स्ट्राटेजिक बिजनेस युनिट अर्थात् रणनीतिक व्यवसायिक इकाइहरूका लागि संसाधन विनियोजनको विषयमा छलफल गर्नेछौँ। अब भनौँ एउटा कुनै पनि ठुलो कम्पनी अथवा चाहिँ मल्टी प्रोडक्ट अथवा मल्टी युनिट फर्मले के गर्छ भन्दाखेरि आफ्नो सम्पूर्ण रणनीतिक व्यवसायिक इकाइलाई चाहिँ आवश्यक पर्ने भौतिक भनौँ, त्यस्तै गरी आएर वित्तीय भनौँ, मानव भनौँ तथा सूचना आदि संसाधनहरूलाई चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। र यस्ता संसाधनहरू विनियोजन गर्नको लागि चाहिँ एउटा उपयुक्त किसिमको संयन्त्र बनाउनु पर्ने हुन्छ। यसका लागि चाहिँ विभिन्न पोर्टफोलियो मोडेलहरू चाहिँ के हुन्छ भन्दाखेरि प्रयोग गर्न सकिन्छ। जस्तै हामी एसबीयूज मोडल भन्छौँ, स्ट्राटेजिक बिजनेस युनिट मोडल, त्यस्तै आएर बोस्टन कन्सल्टेन्सी ग्रुप मोडल, जेनरल इलेक्ट्रिकल्स मोडल। हामी यी मोडलहरूको बारेमा चाहिँ आजको यस उसमा चाहिँ हामी छलफल गर्नेछौँ। अब पहिलो चाहिँ स्ट्राटेजिक बिजनेस युनिट एसबीयू मोडल्स भनेर। अब पहिला स्ट्राटेजिक बिजनेस युनिट भने के हो त? योभन्दा अगाडिको युनिटमा पनि हामी अगाडिको स्लाइडमा पनि छलफल गरेका थियौँ। अब कसरी बुझ्नु भन्दाखेरि चौधरी ग्रुप आफैमा एउटा सङ्गठन हो र यसकोले चाहिँ एउटा मात्र व्यवसाय कार्य गर्दैन। यसकोले के छ भन्दाखेरि यसको व्यवसाय कार्यहरू विभिन्न किसिमको छ। जस्तै कुरा गरौँ न, अब खाद्यान्नतर्फ बिस्कुट उत्पादन गर्छ, चाउचाउ उत्पादन गर्छ, बियर उत्पादन गर्छ। फाइनेन्सतिर हेर्ने हो भने यसको चाहिँ आफ्नै छुट्टै फाइनेन्स कम्पनीहरू छ। त्यसपछि आएर बिमाहरू छ। त्यस्तै गरी आएर इलेक्ट्रोनिक्सतिर हेर्ने हो भने हामीले टिभी, फ्रिज देख्न सक्छौँ होइन। आदि के छ भन्दाखेरि छुट्टा छुट्टै विभागहरू चाहिँ यसको रहेको छ र ती विभिन्न विभागहरूबाट चाहिँ उसले के गर्छ भन्दाखेरि वस्तु तथा सेवाहरू उत्पादन गर्छ। र त्यसको लागि के गर्छ भन्दाखेरि चौधरी ग्रुप आफैले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न विभागहरू जुन छ त्यसको लागि एउटा छुट्टा छुट्टै किसिमको रणनीति तयार गर्छ। चाहे चाहिँ त्यो खाद्यान्नको लागि होस्, चाहे चाहिँ त्यो वित्तीयतर्फ होस्, चाहे चाहिँ त्यो इलेक्ट्रिकतर्फ होस्, चाहे चाहिँ त्यो हस्पिटलतर्फ होस्। र ती प्रत्येक विभागको लागि छुट्टा छुट्टै रणनीति तयार गरेर उसले चाहिँ भिन्न रूपमा चाहिँ सञ्चालन गर्दछ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा एसबीयू भनेर भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। अर्थात् यसरी बुझ्नु यसलाई, अर्गनाइजेसनले प्रत्येक विभागका लागि छुट्टा छुट्टै रणनीति तयार गर्ने र प्रत्येक विभागका लागि छुट्टा छुट्टै तय गरिएको रणनीतिबाट भिन्न रूपमा सञ्चालन गर्ने गर्दछ भने यसलाई हामी स्ट्राटेजिक बिजनेस युनिट भनेर भन्छौँ भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। अब यसको केही चाहिँ विशेषताहरू पनि छ। यसको विशेषताहरूलाई हामीले यस प्रकार उल्लेख गर्न सक्छौँ। एउटा सेपरेट प्लानिङ, आफ्नै किसिमका प्रतिस्पर्धी, छुट्टा छुट्टै व्यवस्थापन होइन। अब हो नि त, यसको के हुन्छ भन्दाखेरि सेपरेट प्लानिङ, जस्तै चाउचाउ उत्पादन गर्ने खाद्यान्नतर्फको चाहिँ जुन उसको चौधरी ग्रुपको चाहिँ विभाग छ त्यसको त के हुन्छ भन्दाखेरि चाउचाउ सम्बन्धी छुट्टै योजनाहरू हुन्छ होइन। त्यसका चाहिँ के हुन्छ भन्दा ग्राहक, बजार, उत्पादन प्रणाली, प्रतिस्पर्धा, आपूर्तिकर्ताहरू स्वाभाविक रूपले फरक फरक हुने भएकोले तिनीहरूको लागि के गर्छ भन्दाखेरि छुट्टा छुट्टै किसिमको योजना तयार गर्छ। त्यस्तै आएर अर्को छ हाम्रो वान सेट अफ कम्पिटिटर्स, अर्थात् भनौँ आफ्नै किसिमका प्रतिस्पर्धी। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिस्पर्धीहरू आफ्नै किसिमका हुन्छन्। जस्तै चाउचाउसँग कम्पिटिसन गर्नको लागि अब वाइवाई चाउचाउले त्यसको ठाउँमा भनौँ अहिले चलेको चाउचाउको प्रीति होला होइन, प्रीतिसँग प्रतिस्पर्धा गर्नुपर्छ अथवा रारासँग प्रतिस्पर्धा गर्नुपर्छ भने यसको चाहिँ अर्कोमा छ सेपरेट म्यानेजमेन्ट भन्नाले यसको व्यवस्थापन पनि के हुन्छ भन्दाखेरि छुट्टै हुन्छ। जस्तै अब त्यो जुन चाउचाउ फ्याक्ट्री जुन छ त्यसलाई हेर्नको लागि के छ भन्दाखेरि व्यवस्थापक चाहिँ नि एउटा छुट्टै हुन्छ, चाउचाउ विभाग होइन। अब त्यो खाद्यान्न विभाग हेर्नको लागि जस्तै यसमा ओभरअल खाद्यान्न चौधरी ग्रुपको चाहिँ खाद्यान्न पनि छ, इलेक्ट्रिकल्स पनि छ, त्यसपछि आएर हस्पिटल पनि छ, फाइनेन्स पनि छ। यसको व्यवस्थापक एउटै हुन्छ भन्ने त्यो चाहिँ हुँदैन। प्रत्येक विभागको लागि के हुन्छ भन्दाखेरि एसबीयूहरू म्यानेजरहरू यसमा छुट्टा हुन्छन् र म्यानेजरहरू पनि छुट्टै हुन्छन्, म्यानेजमेन्ट पनि छुट्टै किसिमको हुन्छ भन्ने कुरा यहाँहरूले चाहिँ बुझ्नु पर्यो। अब कुरा गरौँ हामी एसबीयू मोडल्सको विषयमा। अब रणनीतिक व्यवसाय इकाइलाई संसाधन विनियोजन गर्ने एक प्रमुख विधिको रूपमा
रणनीतिक व्यावसायिक इकाइ नमुनालाई लिने गरिन्छ। रणनीतिक व्यावसायिक इकाइहरूमा कम्पनीको संसाधनलाई कसरी प्रभावकारी तवरले विनियोजन गर्ने भन्ने सम्बन्धमा निर्णय लिन सहज बन्दछ र यसको लागि दुईवटा आधारबाट रणनीतिक व्यवसाय इकाइ एसबियुलाई चाहिँ नि वर्गीकरण गरिएको छ। एउटा इन्डस्ट्री म्याच्युरिटी, अर्को चाहिँ नि कम्पिटेटिभ पोजिसन। अब इन्डस्ट्री म्याच्युरिटीको कुरा गरौँ, जसलाई हामी उद्योगको परिपक्वता पनि भन्छौँ। यो भनेको कुनै पनि एउटा उद्योगको लाइफ साइकलको अवस्था हो हैन। रणनीतिक व्यावसायिक इकाइको जीवनचक्रको सन्दर्भमा उद्योगको परिपक्वतालाई चाहिँ हामीले 4 भागमा वर्गीकरण गर्न सक्छौँ। जस्तै प्रारम्भको अवस्था, इम्ब्रायोनिक ग्रोथ, म्याच्युरिटी, एगेनिङ हैन। त्यसपछि अब प्रारम्भको अवस्थामा के हुन्छ भन्दाखेरि इम्ब्रायोनिक भन्छ यसलाई। यसमा चाहिँ के गर्छ भन्दाखेरि यो भनेको सबभन्दा पहिला सुरुवातको अवस्था हो। सुरुको अवस्था हो। यो अवस्थामा रणनीतिक व्यवसाय इकाइहरूलाई प्रारम्भिक व्यवसायका रूपमा रहेका हुन्छन् र यसमा के हुन्छ भन्दाखेरि लागतहरू धेरै हुन्छ, वस्तु बिक्रीको परिमाणको मात्रा चाहिँ के हुन्छ भन्दा थोरै हुन्छ र यो चरणमा चाहिँ के हुन्छ भन्दा उद्योगको वस्तुको माग पनि कम हुन्छ भने प्रारम्भिक लागत चाहिँ सुरुको लागत चाहिँ उच्च हुने गर्दछ। त्यसपछिको आउँछ हाम्रो दोस्रो ग्रोथमा, वृद्धिमा। यसमा के हुन्छ भन्दा यो चाहिँ हाम्रो दोस्रो चरण हो। यो चरणमा केही हदसम्म प्रतिस्पर्धाको स्थिति र बिक्रीको परिमाणमा वृद्धि भएको हुन्छ। त्यसपछि आएर तेस्रोमा चाहिँ हाम्रो म्याच्युरिटी, परिपक्वको अवस्था। यो चरणमा उद्योगको वृद्धि औसत दरमा हुने गर्दछ। यो चरणमा उद्योगहरूले तीव्र प्रतिस्पर्धाको सामना गर्नुपर्छ। त्यसैगरी यो चरणमा लगानीमा कम मात्र प्रतिफल आउने अवस्था देखा पर्दछ। उद्योगको परिपक्वताको यो चरण अधिक लामो समयसम्म के हुन्छ भन्दा रहिरहने गर्दछ। त्यसपछि अन्त्यमा छ हाम्रो अवनति, एगेनिङ भन्छौँ। यसमा चाहिँ नि यो चरणमा उद्योगको बिक्री तथा मुनाफा बिस्तारै घट्दै गइरहेको हुन्छ। यो चरणमा वस्तुको माग घट्नुका साथै प्रतिस्थापन तथा नयाँ वस्तुतर्फ बजारको माग बढ्ने गर्दछ। परिणामस्वरूप पुराना उद्योगहरू तथा तिनीहरूको वस्तुको मागमा नकारात्मक प्रभाव पर्न जान्छ। यसलाई हामी इन्डस्ट्री म्याच्युरिटीको विषयमा अहिले कुरा गऱ्यौँ। यो चाहिँ नि मान्छेको लाइफ साइकल जस्तै तरिकाले यसो सरर सोच्ने हो भने एकचोटि हेर्दै जानुहोस् त। एम्ब्रायोनिक ग्रोथ, म्याच्युरिटी, एगेनिङ यस्तै किसिमबाट चाहिँ के हुन्छ भन्दा व्यवसायको पनि हुन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरेको छ। अब दोस्रोमा चाहिँ छ हाम्रो कम्पिटेटिभ पोजिसनको, जसलाई हामी प्रतिस्पर्धात्मक स्थिति भन्छौँ। यो स्थितिले कम्पनीको आन्तरिक सक्षमता वा कमजोरीको अवस्थाले जनाउँछ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इन्टर्नल विकनेस र स्ट्रेन्थलाई जनाउँदछ। कम्पनी जति मात्रामा आन्तरिक रूपले सक्षम हुन्छ त्यति नै उसको प्रतिस्पर्धात्मक स्थिति पनि बलियो मानिन्छ। प्रतिस्पर्धात्मक स्थितिको आधारमा व्यावसायिक इकाइहरू निम्न प्रकारका हुन सक्दछन्। जस्तै नेतृत्व बलियो, अनुकूल, प्रतिरक्षात्मक, कमजोर, टिक्न नसक्ने। नेतृत्वको कुरा गर्दा, लिडिङको कुरा गर्दा यो अवस्थाको व्यावसायिक इकाइले बजारमा आफ्नो प्रभुत्व कायम गरेको हुन्छ। जस्तै चौधरी ग्रुप भन्न सक्छौँ हामीले। त्यस्तै आएर पञ्चकन्या स्टिल हैन। र यसले के गर्छ भने अन्य सबै कम्पनीहरूलाई पनि प्रभावित गर्न सफल भएको हुन्छ। उसले मार्केटमा लिड गरिरहेको हुन्छ। दोस्रोमा चाहिँ हाम्रो स्ट्रङ अथवा बलियो भनेर छ। यसमा चाहिँ हामी यो स्थितिमा रहेको व्यावसायिक इकाइले अन्य प्रतिस्पर्धीहरूबाट कुनै किसिमको प्रभाव बिना नै स्वतन्त्र रूपले रणनीतिक क्रियाकलापहरू गर्न सक्दछ। त्यस्तै फेभरेबल, अनुकूल
यो स्थितिमा रहेको व्यवसायिक इकाइसँग कमजोरी पक्षको तुलनामा अधिक सबल पक्षहरू हुन्छन् र यस्तो व्यवसायिक इकाइले बजारमा प्राप्त अवसरलाई सदुपयोग गर्न सक्षम हुन्छ। साथै यस्तो व्यवसायिक इकाइले अन्य प्रभावशाली प्रतिस्पर्धीहरूबाट कडा चुनौतीको सामना समेत गर्नुपर्ने हुन्छ। र टेनेबल प्रतिरक्षात्मक, यसमा यो स्थितिमा रहेको व्यवसायिक इकाइले सबलता तथा दुर्बलताका बीच सन्तुलन राख्न सक्दछ। यस्तो व्यवसायिक इकाइले स्वतन्त्र रूपमा कार्य गर्न सक्दैन। यस्तो व्यवसायिक इकाइले प्राय बलियो प्रतिस्पर्धीको प्रभावमा रहेर कार्य गर्नुपर्ने हुन्छ। र अर्को छ विक, कमजोर। यो स्थितिमा रहेको व्यवसायिक इकाइसँग सबल पक्षभन्दा अधिक कमजोर पक्षहरू हुने गर्दछ। यस्तो व्यवसायिक इकाइको कार्य सम्पादन सन्तोषजनक हुँदैन। त्यसैले यस्तो इकाइ बजारमा जीवन्त रहन सङ्घर्ष गरिरहेको हुन्छ। र अन्त्यमा चाहिँ हाम्रो नन भायबल, टिक्न नसक्ने। यो स्थितिमा रहेको व्यवसायिक इकाइ बजारमा टिक्न सक्दैन। त्यसपछि व्यवसायिक इकाइ बन्द हुने स्थितिमा पुग्दछ। यो त रह्यो हाम्रो SBU मोडेल। यसरी कुनै पनि अर्गनाइजेसनको दुई तत्त्वहरूको विश्लेषणका आधारमा व्यवसायिक इकाइमा लगानी वृद्धि गरी थप विकास गर्ने, वर्तमान अवस्था कायम राख्ने अथवा नोक्सानबाट जोगिन व्यवसायिक इकाइको विघटन गर्ने गरी 3 श्रेणीमा विभाजन गरी उचित निर्णय लिन सकिन्छ।